मानव एक विमान आकाश में उड़ी रहेको छ र विमान आफ्नो गन्तव्यसम्म पुग्नु भन्दा अगाडि नै बीच आकाशमै तल खस्यो। अब के हामी भन्न सक्छौ ए के भो त आदि बाटो त हामी आइहाल्यौ नि भन्न सक्छौ? हामी निश्चित रूपले भन्न सक्दैनौ। सानो तिनो त्रुटि आयो, विमान दुर्घटना भयो, आकाशबाट भुइँमा खस्यो, सिद्धियो, बर्बाद बर्बाद सिद्धियो। अब हामी यो भन्न सक्दैनौ ए के भो त हामी आदि बाटो आयौँ अब आदि हिँडौँला नि। हो त्यसै गरेर जुन यो कर्म मार्ग, ज्ञान मार्ग, योग मार्ग, अनि त्यसै गरी आएर पुण्य कर्मको मार्ग, अनि त्यसै गरी आएर तपस्याको मार्ग, यो वास्तवमा यो विमान आदि आकाशमा गएर खसेको जस्तै मार्ग हो। हेर्नुहोस्, हुन त सम्पूर्ण मार्गहरू छ, त्यो सम्पूर्ण मार्गको अन्तिम लक्ष्य भनेको भगवान् राधा कृष्णको चरण हो। ब्रह्म संहितामा पनि यसको पुष्टि भएको छ र सम्पूर्ण शास्त्र, भागवत आदि सम्पूर्ण शास्त्रमा महापुरुष आचार्यहरूले पनि यही कुराको उद्घोष गर्नुभएको छ कि अन्तिममा भगवत प्रेम प्राप्त गर्नु नै सम्पूर्ण मार्ग, संसारमा जति पनि पन्थ, संसारमा जति पनि धार्मिक मार्गहरू छन् ती सबैको एउटै लक्ष्य हो, अन्तिम लक्ष्य। तर शास्त्रमा बताइएको छ कि भक्ति मार्ग जति सुरक्षित छ, सेक्युर छ, त्यो अरू कुनै पनि मार्ग छैन। भक्ति मार्ग एकदमै सेक्युर, एकदमै सर्ट मार्ग। आजकल मान्छेहरू जे कुरा पनि सेफ चाहन्छन्, सेफ जर्नी होइन, सेफ मेडिसिन, प्रायःजसो मानिसहरूको इच्छा सेफ हुन्छ, मैले गरेको काम सुरक्षित होस्, मेरो यात्रा सुरक्षित होस्। जो व्यक्ति पनि सुरक्षित बन्न चाहन्छन्, यो स्वभाव। तर अचम्मको कुरा के हो भने मानिसहरू आफ्नो आध्यात्मिक जीवन चाहिँ सुरक्षित चाहँदैनन्, जे मन लाग्यो त्यो मार्ग पक्रिहाल्छन्, त्यो मार्ग सुरक्षित छ सुरक्षित छैन, त्यो मार्ग भरपर्दो छ भरपर्दो छैन, होइन, त्यसबाट कल्याण छ छैन त्यो बुझ्न चाहँदैनन्, बहकाउमा आइहाल्छन्, भ्रमित भइहाल्छन्, यो स्वभाव। तर भक्ति मार्ग भन्दा सुरक्षित मार्गहरू कुनै पनि छैन, द मोस्ट सेफेस्ट। हेर्नुहोस्, कर्म मार्गमा झगडा छ, संसारमा मानिसहरू भन्छन् कर्म गरेर हामी सफलता, हामी जीवनको सिद्धि प्राप्त गर्दछौँ, तर कर्म गर्ने क्रममा यो संसारमा मारकाट छ, झैझगडा छ, कुटाकुट छ, त्यसलाई मार, त्यसलाई सिद्ध्या, त्यसलाई पीट, होइन, त्यसको पद हडप, सत्तामा जा, अब अनेक किसिमको, यो जुन कर्मको मार्ग छ यो मार्गमा अनेक किसिमको तछाड मछाड छ, यसमा कम्पिटिसन के छ, कम्पिटिसन धेरै छ, होइन, अनि त्यसै गरी ज्ञान मार्ग, ज्ञान मार्ग एकल काट्टे छ, एकल काट्टे किन, ज्ञानीहरू ओडारमा गएर जङ्गलमा गएर तपस्या गर्दछन् ब्रह्म प्राप्तिका लागि, निर्वाण प्राप्तिका लागि, त तपस्या गर्दाखेरि कोही कसैसँग केही नबोलिकन एकदमै एक्लै एकान्त गुफामा गएर तपस्या गर्नुपर्दछ। अनि एउटा ज्ञानीले के कुराको तपस्या गरिरहेको छ, के को ध्यान गरिरहेको छ, अर्को ज्ञानीलाई थाहा हुँदैन, होइन, उसले के गरिरहेछ, उसले के गरिरहेछ, केही पनि, न स्त्रीको चिन्तन गरिरहेछ कि, न उसले भौतिक सुख भोगको ध्यान गरिरहेछ कि, केही पनि थाहा हुँदैन, त्यहाँ ध्यान गरेको छ बसेको छ, होइन, र यतिसम्म कि यतिसम्म एकल काट्टे छ कि सोध्न पनि मिल्दैन, अरे किन डिस्टर्ब गर्न आएको यहाँ डिस्टर्ब गर्ने होइन भनेर ज्ञानीहरू यस्तो किसिमले भन्ने गर्नुहुन्छ। भन्न खोजेको एकल काट्टे छ, पुरै एकल काट्टे छ। र हामीहरूले इतिहासमा पनि देखेका छौँ महान महान तपस्वीहरूको तपोबल नष्ट भएको छ थोरै मिस्टेकले गरेर, होइन, थोरै मिस्टेक हुने बित्तिकै उहाँहरू पतित हुनुहुन्छ। र त्यसै गरी अब योग मार्ग पनि एकदमै कठिन छ। योग मार्गमा यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि लगायत अष्टाङ्ग योगको सिद्धान्तलाई फलो गरेर योग, योगीहरूले योग त गर्नुहुन्छ तर भइदिन्छ के भने कुन बेला गएर सुन्दरी अप्सरा, स्वर्गीय स्त्रीहरूको नृत्यको शिकार बन्नुहुन्छ, इतिहासमा हामीले देखिसकेका छौँ। हेर्नुहोस्, यो सम्पूर्ण भौतिक जगत जताततै केवल मनुष्यहरूमा मात्र होइन देव समाजमा पनि ईर्ष्या हुन्छ, द्वेष हुन्छ, डाहा हुन्छ,
देवताहरुमा पनि द्वेष डाहा ईर्ष्याको प्रवृत्ति हुन्छ भने अब यो तुच्छ मनुष्यमा नहुने त कुरै भएन। हेर्नुस् है, देवता देवलोकका देवताहरुमा पनि त यदि कसैले तपस्या गरिरहेको छ, योग गरिरहेको छ भनेदेखि अब देवराज इन्द्रलाई टाउको दुख्न थाल्छ। न यो व्यक्तिले न यो ध्यानीले मेरो इन्द्रासन हडप्ने पो हो कि, त्यो डर लाग्छ। र त्यसपछि देवराज इन्द्रले के गरिदिनुहुन्छ, कुनै पनि तरिकाले कुनै पनि देवी देवताहरू लगाएर त्यो व्यक्तिको योग ध्यान तपस्यालाई भङ्ग गराउने कोसिस गर्नुहुन्छ र सफल बन्नु पनि हुन्छ। इतिहासमा हामीहरूले देखिसक्यो कस्ता कस्ता महामुनि कस्ता कस्ता महान महान तपस्वीहरू असफल बन्नुभएको छ। मेनुकाको पौजुको छमछम सुनेर विश्वामित्र नाम गरेका महामुनि ब्रह्मर्षित विचलित हुनुभयो, अनि त्यसै गरेर सौभरी नाम गरेका जो पानीमुनि गएर जसले तपस्या गर्नुभएको थियो उहाँ पनि होइन भ्रमित हुनुभयो, उहाँको तपोबल भङ्ग भयो, तपस्या भङ्ग भयो। यस्ता अनेक घटनाहरू छन् हेर्नुहोस् है। तर भक्ति मार्ग त्यस्तो छैन, अनि जति पनि मार्ग छन् ती सम्पूर्ण मार्गहरू भनेको आफ्नो गन्तव्यमा पुग्नुभन्दा अगाडि नै खसेको विमान जस्तै, र खसेपछि अब फेरि उठेर म फेरि आफ्नो गन्तव्यसम्म जाउँला भनेर सोच्न सकिन्न। खस्यो त खस्यो, सिद्धियो, अब फेरि प्रायश्चित गर्न सम्भव छैन। जिरोबाटै गर्नुपर्छ, जिरोबाटै सुरु गर्नुपर्छ। तपोबल नष्ट भयो भने अब जिरोबाटै तपस्या गर्नु पऱ्यो, योग बल नष्ट भयो भने अब जिरोबाटै योग गर्न सुरु गर्नु पऱ्यो, ज्ञान बल त नष्ट भयो भनेदेखि अब सुरुबाटै ज्ञानको अनुशीलन गर्नु पऱ्यो। तर भक्ति मार्ग कस्तो छ प्यारा भक्त सज्जन, यो यति सुरक्षित मार्ग छ, यति सुरक्षित मार्ग छ कि यो भक्ति मार्गमा कुनै पनि किसिमको हानि हुँदैन। भक्ति मार्गमा विशेष गरी के पर्छ, नवद्या भक्ति र पञ्चम पुरुषार्थ। पञ्चम पुरुषार्थ के हो, प्रेम भक्ति अथवा भगवत प्रेम, भगवान्लाई प्रेम गर्ने। कृष्ण प्रणामी न पुनर्भवा महाभारतमा बताइएको छ, एकचोटि पनि यदि कसैले श्रीकृष्णलाई प्रणाम गर्दछ भने उसको पुनर्जन्म हुँदैन। ल हेर्नुहोस् कति सुरक्षित मार्ग है, मन्दिरमा गएर यदि कसैले राधा कृष्णको जुन हाम्रो जस्तै मन्दिरमा हुन्छ सुन्दर विग्रह, भगवान्लाई हात जोडेर दुई हात जोडेर हे प्रभु हे कृष्ण नमस्कार हजुरलाई प्रणाम छ है मेरो भन्दछ भनेदेखि अब उसको पुनर्जन्म नै हुँदैन। यहाँ यत्र यत्र तपस्या गर्ने लाखौँ वर्ष हजारौँ वर्षसम्म चाहिँ कठोर कठोर ध्यान गर्ने यस्ता महान महान तपस्वीहरू पनि फेरि बार बार आउनु पनि सक्नुपर्ने हुन्छ। यस्तो भन्यो शास्त्रमा, कुनै बेला पनि उहाँहरूको तपस्या उहाँहरूको ध्यान भङ्ग हुनसक्छ, नष्ट हुनसक्छ। तर एकचोटि राधा कृष्णलाई प्रणाम जसले गर्यो अब उसको पुनर्जन्म नै हुँदैन भने कति सुरक्षित। भक्तहरूले पुरा दिनमा हजारौँचोटि प्रणाम गर्नुहुन्छ राधा कृष्णलाई, हेर्नुहोस् है। भक्ति मार्गमा द्वेष छैन, प्रतिस्पर्धा छैन, डाहा छैन, हेर्नुहोस् है, डाहा छैन, द्वेष छैन, प्रतिस्पर्धा छैन। एउटा भक्त माथि जाँदा अर्को भक्तलाई भित्रभित्रबाट ज्वलन हुने पीडा हुने छैन, किनभने भक्ति मार्गमा कम्पिटिसन लो छ, भक्ति मार्गमा कम्पिटिसन लो छ, अरू मार्गहरूमा कम्पिटिसन धेरै छ। अब यो कलियुगमा त के वर्णन गर्नु, सत्य त्रेता जस्तो पवित्र धार्मिक युगमा पनि तपस्या ज्ञान मार्ग ध्यान मार्ग कठिन थियो त्यो बेलामा पनि, त्यो बेलामा त रिक्स फुल थियो जोखिमपूर्ण भने। अब अहिले कलियुगमा त यो सम्भवै छैन, यो हामी यो कसैले चिताउन पनि सक्दैन कि यसबाट हामी सफल बन्न सक्छौँ हाम्रो आध्यात्मिक गन्तव्यसम्म पुग्न सक्छौँ भनेर, सिद्धि भनिन्छ नि। त्यस कारणले गर्दा भक्ति मार्ग जस्तो सुरक्षित मार्ग अरू कुनै पनि होइन। भक्ति मार्गमा के पर्दछ, विशेष गरी भगवान्लाई प्रणाम गर्ने र भगवान्को नाम जप्ने, विशेष गरी भगवान्को गुणगान गर्ने, प्रणाम गर्ने, नाम जप्ने र गुणगान गर्ने। भक्तिमा विशेष गरी श्रवण कीर्तन पर्दछ, हेर्नुहोस् है। अब यतिसम्म भक्ति मार्ग उदार र यतिसम्म भक्ति मार्ग सुरक्षित छ कि भगवद् गीतामा त स्वयं हाम्रा प्यारा भगवान् श्याम सुन्दरले बताउनु भयो,
नेहा विक्रमणा स्वस्ति प्रत्यावायन विद्यते स्वल्पम अप्यस्य धर्मस्य त्रायते महतो भयात्। डराउनु पर्दैन है मेरो भक्ति मार्गमा लाग्नु भएका भक्तहरू हजुरहरू, एकदमै निश्चिन्त हुन भन्नुभएको छ उहाँले। निश्चिन्त हुनुहोस्, थोरै मात्र पनि यदि यहाँहरूले मेरो भक्ति गर्नुहुन्छ, थोरै मात्र पनि मेरो नाम जप्नुहुन्छ, मलाई प्रणाम गर्नुहुन्छ भने पनि डराउनु पर्दैन, म हजुरहरूलाई ठुलोभन्दा ठुलो विपत्तिबाट बचाइदिन्छु। नेहा विक्रम, नेहा विक्रम भनेको अर्थात् त्यो जुन क्रम छ त्यो क्रम बी हुँदैन, विक्रम हुँदैन कि, अब त्यो क्रम अटुट रहन्छ। जहाँसम्म भक्ति गरियो, अर्को जन्म यदि यो जन्ममा असफल भयो भने अर्को जन्ममा त्यहीँबाट सुरु गर्न पाइन्छ। हुनसक्छ कसै कसैको कर्म दोष गुणका आधारमा भक्ति जीवनमा निरन्तर पुरा जीवनभरि लाग्न नसक्ने हुनु सक्नु होला कोही कोही भक्तहरू, त त्यस्ता भक्तहरूको भक्ति जति गरियो त्यो नष्ट हुँदैन। जसरी ज्ञान मार्गमा नष्ट हुन्छ, तपस्याको मार्गमा नष्ट हुन्छ, तर भक्ति मार्गमा नष्ट हुँदैन। भगवान्ले भन्नुभयो जहाँबाट गएर टुङ्गिएको छ त्यहीँबाट अर्को जीवनमा सुरु हुन्छ। र भक्ति मार्ग कस्तो महान छ हेर्नुहोस्। जस्तै मानौ कोही भक्त बिहान मङ्गलारती जान सक्नु भएन, उहाँ सुतेर बस्नुभयो, तर उहाँ अर्को भक्तलाई भन्नुहुन्छ अरे तपाईँ मङ्गलारती जानुहोस् न, किन सुतेर बस्नुभएको छ, वास्तवमा यो यस्तो मान्छे किन हजुर चाहिँ किन नजाने, मलाई यहाँ ढाड दुख्यो आज, आज म यसो आराम गर्छु ल। आफू सुतेर भए पनि यो भक्ति मार्ग यस्तो छ कि भक्तलाई अगाडि बढाउने, आफू पछि परे पनि अर्को भक्त अगाडि बढोस् त्यो चाहने। तर मैले अघि नै भने अन्य मार्गहरूमा ईर्ष्या ज्यादा हुन्छ, द्वेष हुन्छ। त्यहाँ कोही व्यक्ति अगाडि बढ्दछ भनेदेखि अब यो संसारको स्वभाव नै हो, अन्यलाई ईर्ष्या हुन थाल्दछ। साथीभाइ, इष्टमित्र, देवता, समाज, हामीहरूले समाजमा देखिसकेका छौँ। यो संसारमा कोही पनि अरू व्यक्ति अगाडि बढेको देख्न चाहँदैन, विशेष गरी आफ्नो सबभन्दा नजिकको मान्छे देख्न चाहँदैन, अरूको प्रगति, अरूको उन्नति। सो त्यही भएर कर्म मार्गमा जोखिम छ, मानिसको स्वभाव हो अरूको उन्नति प्रगति हेर्न नचाहने। ज्ञान मार्ग पनि जोखिमपूर्ण छ, किनकि ज्ञान मार्ग पनि एकल काट्य छ। यो संसार हामीले आफ्नो एकल प्रयासले पार गर्न सक्दैनौँ। हामीहरूमा यति अवगुणहरू छ, हामीलाई यो प्रकृतिको गुणले यति थिचेर राखेको छ कि हामीहरू अरूको गुण, सन्त पुरुषहरूको सद्गुणहरूको शक्तिले मात्रै हामी माथि उठ्न सक्दछौँ, होइन? आफ्नो गुणले हामी माथि उठ्न सक्दैन। आफूभन्दा अधिक शक्तिशाली महापुरुषहरू, भक्त साधु सन्तहरूको जुन शक्ति छ त्यो शक्तिले हामी माथि उठ्न सक्दछौँ, होइन? त यो जुन ज्ञान मार्ग छ, ज्ञान मार्ग एकल काट्य मार्ग, यसको मतलब आफूले उद्धार गर्न सक्यो भने सक्यो, नत्र भने छैन, होइन? त भक्ति मार्गमा भने भक्तहरूको पुरा सहयोग हुन्छ, यतिसम्म सहयोग हुन्छ कि भक्तले के गरिरहेको छ, के खाइरहेको छ। जस्तै यदि कोही भक्तले कन्ठीमाला धारण गरेर लसुन प्याज खाँदै हुनुहुन्छ भने अर्को भक्तले त्यो देखेर तुरन्त त्यो भक्तलाई सम्झाउनुहुन्छ, होइन होइन प्रभु यस्तो गर्नुहुन्न, कन्ठीमाला धारण गरेर लसुन प्याज खानुहुन्न, चिया कफी खानुहुन्न, बजारिया जुन प्याकेट बन्द हुन्छ नि, जुन प्याकेटका भोजनहरू खाने गर्नुहुन्न, जसलाई जङ्क फुड भनिन्छ, खानुहुन्न भनेर यस प्रकार अर्को भक्तले जब यो उपदेश दिनुहुन्छ त त्यो भक्तको शक्तिले गरेर त्यो जुन भक्त ए हो हो अबदेखि म खान्न ल, हेर्नुहोस् भक्ति मार्ग कस्तो छ, होइन? यतिसम्म भक्ति मार्ग उदार छ कि त्यो जुन एक भक्तले कस्तो भाव लिएर अगाडि बढिरहेको छ, कस्तो भजन गरिरहेको छ त्यो सबै थाहा हुन्छ, केही लुकाउनै सकिँदैन। किन भन्दाखेरि अगाडि कीर्तन गरिरहेको हुन्छ, सबैले फलो गर्नुपर्ने हुन्छ, हजारौँले उसको पछाडि फलो गरिरहनु भएको हुन्छ, त्यो लुकाएर लुकाउनै सकिँदैन, होइन? यहाँ ठगेर ठग्नै सकिँदैन। त भक्ति मार्ग यति सुरक्षित छ, न लुकाएर लुकाउन सकिन्छ, न ठगेर ठग्न सकिन्छ। भक्तहरूलाई थाहा भइहाल्छ, भक्तहरूले सल्लाह सुझाव दिनु भइहाल्छ, अनि भक्तहरूले सल्लाह सुझाव दिएपछि फेरि जस्ता तस्तै भइन्छ, होइन? आफूलाई सुधार्ने मौका पाइन्छ। त भक्ति मार्ग यस्तो छ, बडो विचित्र छ, बडो कल्याणकारी छ। अनि त्यसमा पनि स्वयं श्याम सुन्दर भगवान्ले बताइबसेको छ, समोहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय ये भजन्ति तुमाम भक्त्या मयि ते तेषु चाप्यहम, ये भजन्ति तुमाम भक्त्या मयि ते तेषु चाप्यहम।
भगवान्ले भन्नुभयो। अब यो भनेपछि कसै कसैको मनमा यो प्रश्न उठ्न सक्छ, भनेपछि भगवान् त पक्षपाती हुनुहुँदो रहेछ, खालि भक्तहरूलाई मात्रै माया गर्ने, भक्तहरूलाई चाहिँ सहयोग गर्ने, भक्तहरूको कमी कमजोरी दोषलाई चाहिँ लुकाइदिने, अनि अरू ज्ञानी तपस्वी योगीहरूलाई चाहिँ फलडाउन भयो भने उहाँहरू चाहिँ झर्नु भयो भनेदेखि उहाँहरूलाई सहयोग नगर्ने, भगवान् त पक्षपाती हुनुहुँदो रहेछ भनेर कसैले प्रश्न गर्न सक्ला। त श्रीकृष्णले उत्तर दिनुभयो, समम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय, होइन होइन म त सबैप्रति समान छु, म कहाँ त्यस्तो गर्न सक्छु, म मेरो लागि कोही प्रिय पनि छैन, मेरो लागि कोही अप्रिय पनि छैन, सबै मेरो लागि बराबर हुन्। तर ये भजन्ति तुमाम भक्त्या मै ते तेसु चाप्यम, तर जसले मेरो भजन गर्दछ म चाहिँ भने उसको भजन गर्दछु। अब यो प्रेमको मामला हो बाबु, भगवान्ले क्लियर भनिदिनु, यो त प्रेमको मामला हो, म सबैप्रति बराबर छु, तर पनि अब जसले मलाई प्रेम गर्छ मैले त उसलाई प्रेम गर्नुपर्छ, जसले मेरो भजन गर्छ मैले पनि त उसको भजन गर्नैपर्ने हुन्छ। ल हेर्नुहोस् है, अब भगवान्ले भक्तको भजन गर्नुहुन्छ, भक्तले भगवान्को भजन गर्नुहुन्छ, भगवान्ले जसको भजन गर्नुहुन्छ अब के त्यो व्यक्ति विनाशको मुखमा जाला, त्यो व्यक्ति समाप्त होला? निश्चित रूपले हुँदैन। त्यसकारणले यो कृष्ण भावनाको मार्ग, युगल उपासना, राधा कृष्णको उपासना गर्ने, चैतन्य महाप्रभुद्वारा प्रदान गरिएको यो अनर्पित चरिम चरिम चिरात करुणे अवतीर्ण कलो हरे कृष्ण महामन्त्रको सङ्कीर्तन गर्ने, र त्यसै गरी आएर गोपीहरूको पदचिह्नको अनुसरण गरेर गोपी भावमा जुन भक्ति गर्ने, गोपीहरूले जसरी सर्वोत्कृष्ट युगल सरकारको निवृत्त निकुञ्जमा सेवा गर्ने, जुन यो सेवा जुन यो चाहिँ हामीहरूले अवसर प्राप्त गरेका छौँ, यो चाहन्छुन अवसर होइन है। जसरी हामी भगवान्को भजन गर्दछौँ, भगवान्ले पनि भक्तहरूको आफ्ना प्रिय प्यारा भक्तहरूको भजन गर्नुहुन्छ होइन। यो प्रेमको मार्ग हो यो, वास्तव भन्नुपर्दा प्रेममा यस्तो हुन्छ। तर अन्य मार्गहरू एकदमै जोखिमपूर्ण छन्, त्यसकारणले जुन बजारमा छ्यापछ्याप्ती च्याउ उम्रे जसरी अनेक मार्गहरू उम्रिएका छन्, आज एउटा मार्ग आउँछ त्यो भोलि बिलाउँछ, फेरि पर्सि अर्को मार्ग आउँछ, र यस्ता मार्गहरू हामीले धेरै देखिसकेका छौँ। त अब हामी यी मार्गहरू देख्न चाहँदैनौँ, हामीहरूको त एउटै मार्ग हो भक्ति मार्ग, केवल भगवान् राधा कृष्णको नाम जप्ने, उहाँलाई प्रणाम गर्ने, उहाँलाई अर्पण गरिएको प्रसाद लिने, नाच्ने गाउने कीर्तन गर्ने, स्वास्थ्य पनि राम्रो हुन्छ, छुट्टै योग आसन प्राणायाम गरिरहनु आवश्यक छैन भक्ति मार्गमा, किनभने खानपान पनि सत्त्वगुणी, मांस मदिरा केही पनि, यो आमिष हुन्छ नि, आमिष भोजन खाइँदैन, भक्तहरू खानुहुन्न, भगवान्लाई अर्पण गरेर पत्रम पुष्पम फलम तोयम तुलसी हालेर हेर्नुहोस् त कति आनन्दमय, कति सुरक्षित, र इभन भौतिक जीवन पनि सुरक्षित, आध्यात्मिक जीवन त झन् 100% सुरक्षित। सुखजी महाराजले परीक्षित महाराजलाई श्रीमद् भागवतको पञ्चम स्कन्दमा बताइबक्सिनुहुन्छ कि वास्तवमा जसले एकचोटि पनि कृष्णको नाम उच्चारण गरेको छ उनले सपनामा पनि यमराजको दर्शन गर्नु पर्दैन, सपनामा पनि नरक त ऊ जानै पर्दैन, एकचोटि पनि जसले कृष्णको नाम उच्चारण गरेको छ, भलि जुनसुकै भावमा, ख्याल ठट्टाको भावमा होस्, अथवा उपहासको भावमा होस्, अथवा हुन्छ नि ख्याल जोकिङ गर्दै ए यो हरे कृष्णहरू भनेर मान्छेहरूले भक्तिभावमा होइन, यसो गिज्याउनलाई, जुनसुकै भावमा व्यक्तिले कृष्णको नाम लिए पनि उसको उद्धार निश्चित भयो, सपनामा पनि उसले यमराजको दर्शन गर्नु पर्दैन, भागवतमा बताउनु भएको छ सुखजी महाराजले, परीक्षित महाराजले, हेर्नुहोस् है। त यो मार्ग यति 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 आनन्दमय मार्ग हो, तर पनि दुर्भाग्य इस्कोन संस्थापक आचार्य श्रील प्रभुपाजीले बताउनु भएको थियो एकपटक, वी ह्याभ फर्स्ट क्लास प्रसादम, वी ह्याभ फर्स्ट क्लास टेम्पल, वी ह्याभ फर्स्ट क्लास डिवोटिज, बट दोज हु डोन्ट कम दे आर फर्स्ट क्लास रेस्कल। हामीसँग उत्कृष्ट प्रसाद छ, उत्कृष्ट मन्दिर छ, उत्कृष्ट भक्तहरू हुनुहुन्छ, तर जो व्यक्ति हाम्रो यो कृष्ण भावना, यो कृष्ण भक्तिको मार्गमा आउँदैन, ती व्यक्तिहरू पनि उत्कृष्ट मूर्खहरू हुन्, प्रभुपाजीले यस प्रकार बताउनु भएको थियो। त हामी उत्कृष्ट मूर्ख भन्नुहुन्न, यो मार्ग अत्यन्त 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 आनन्दमय र अत्यन्त सुरक्षित मार्ग हो, विमान बीच आकाशबाटै खसेको जस्तो मार्ग होइन,
अन्य मार्गहरू विमान बीच आकाशबाटै खसेको जस्तो सिद्धियो बर्बाद। राधे राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।